Hello guys, आज मैले DJI Mini 4 Pro को अनबक्सिङ भिडियो लिएर आएको छु। अनबक्स गरेर जाँदैछु। यस्तो छ यो बाहिरबाट हेर्दाखेरि। लेट्स ओपन द बक्स। यहाँ एउटा ग्रीन स्टिकर छ स्मल। यहाँबाट चाहिँ यसरी यो सँगै खोल्न स्टार्ट। यससँग चाहिँ बक्समा एउटा बक्स, त्यस भित्र छ यो छ। यो बक्समा के छ त्यो हेर्छौँ है त। के छ यो भित्र? वाउ। ल सबै कुरा एकैचोटि बाहिर निक्लियो है। यसलाई राखौँ। अब हामीसँग चाहिँ यो RC2 रिमोट कन्ट्रोल, जसमा चाहिँ ड्रोन कति टाढा छ भनेर यहाँबाट हेर्न सक्छौँ। त्यो सँगसँगै ड्रोनको लोकेसन पनि थाहा पाउन सकिन्छ। अब एकछिन यसलाई यहाँ साइडमा राख्छु है। त्यो सँगसँगै पहिला के छ हामी हेरौँ। स्क्रु ड्राइभर, यो चाहिँ प्रोपेलर हुन्छ, त्यसलाई फिक्स गर्नको लागि। त्यस्तै गरेर हामीसँग यहाँ 2 सेट अफ प्रोपेलर छ। ब्रेकडाउन भयो यदि भाँचियो भने यसले चाहिँ हामीले रिप्लेस गर्न सक्छौँ। नाउ वी हेभ टाइप सी केबल फ्रम बोथ साइड। यो चाहिँ चार्ज गर्नको लागि पावर बटन। यसले यहाँ दबायो भने यसरी बत्ती बल्छ। कति चार्ज छ भनेर देखाउँछ। यसको पछाडि हामीसँग हुन्छ बटन र यो सँगसँगै यहाँ यसरी फिट गर्ने। अर्को यहाँ जोकी हैन। यस्तो गरिसकेपछि यो यता अगाडि पछाडि कता लाने यसरी हुन्छ। अब आउँछ मेन। यो हो यो बक्सको मुटु। यो हो यसलाई खोलाइरहेछ। यो नगरिकन ल स्टिकर निकाल्छौँ हामी। मिनी 4 प्रो यस्तो छ। यो फ्रन्ट हो। फ्रन्टको यो प्रोपेलर भयो, अर्को प्रोपेलर भयो, ब्याकको प्रोपेलर यहाँ हुन्छ तल्लोपट्टि है। यसरी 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 यसलाई भन्छ गिम्बल कभर भन्छ। यहाँनिर यस्तै छ तर प्रेस गर्ने। यो चाहिँ हाम्रो गिम्बल हो है। यसरी यहाँ भएको। अब हामीले रबर निकालौँ। अस्ट्रेलियन गभर्नमेन्टको अनुसार यदि 250 ग्राम भन्दा कम छ भने हामीले बिना लाइसेन्स यसलाई उडाउन सकिन्छ। तर त्यसको लागि पनि रेस्ट्रिक्सनहरू छ है। मान्छे भएको ठाउँमा हामीले यसलाई उडाउन पाउँदैन। जस्तै अब जङ्गलमा लिएर जाने, ठुलो चौरहरूमा लिएर जाने जहाँ मान्छे छैन, त्यहाँ चाहिँ मजासँग हामीले यसलाई उडाउन सकिन्छ। यो चाहिँ 249 ग्राम छ। त्यसैले गर्दा वी डोन्ट निड एनी लाइसेन्स टु फ्लाइ दिस आउट। मात्र यो कुरामा ध्यान राख्नुपर्छ कि व्हेन वी फ्लाइ दिस देयर शुड नट बी पिपल अराउन्ड इट, बट वी क्यान फ्लाइ विदाउट एनी लाइसेन्स। इफ यु हेभ अ ड्रोन व्हिच इज heavier than 250 gram, then you need a license from the Australian government, and you have to also pay a certain amount of fee for that to get the license. यहाँ हामीले देख्न सक्छौँ 1 2 3 4 यो 4 सेन्सरहरू छ। यो 4 सेन्सरले 360 डिरेक्सनमा चाहिँ यदि कुनै अब्स्ट्याकल आयो, फर इक्जाम्पल हामीले उडाउँदा उडाउँदा इफ देयर इज अ ट्री on the way, then it stops. In the setting we can have 2 options. One is stop and other is bypass the obstacle. यदि हामीले स्टप गर्यो भने त्यो चाहिँ अब्स्ट्याकलको नजिकै गइसकेपछि त्यो अगाडि फर्दर अगाडि जाँदैन र स्टप भएर बस्छ। के को कारणले गर्दा भन्दा यो सेन्सर 1 2 3 4 यो चारवटा दुईटा आँखा जस्तो छ यो सेन्सर हो। यदि बाइपास गर्यो भने बिस्तारै त्यहाँ गएर त्यो अब्स्ट्याकललाई छेउमा पारेर यो चाहिँ अगाडि बढ्छ। यस्तो छ। र हाम्रो गिम्बल यो हो। अब लेट्स एक्सटेन्ड इट्स प्रोपेलर, इट्स आर्म। ओके, यो हो हाम्रो ब्याक आर्म। यसरी अब अगाडिको यसरी आउँछ। जब हामी स्टार्ट गर्छौँ यो प्रोपेलर घुम्छ चारैतिरबाट। र पहिलाको मिनी 3 प्रोमा यो खुट्टा यहाँको यसरी खुट्टा थिएन, तर अहिले खुट्टा राखेको छ, जसले गर्दा यो जब ल्यान्ड हुन्छ भेरी स्टेबल। यसमा ग्राउन्ड सेन्सर छ जुन यहाँ छ है। यो ग्राउन्ड सेन्सर छ र एलइडी लाइट पनि छ। अब हामी सेटिङमा जाउँ। यहाँ हाम्रो छ इङ्ग्लिस। नेक्स्ट यसरी सफ्टवेयर टर्म्स एन्ड कन्डिसन आउँछ। यसलाई एग्री गरौँ। अस्ट्रेलिया रिजन अस्ट्रेलिया। नेक्स्ट अब यहाँ हामी जाउँ सिलेक्ट द नेटवर्क। अहिले मसँग ठ्याक्कै मेरो पासवर्ड याद छैन है। यसलाई चाहिँ यसरी सेटअप गर्ने। सेटअप गरिसकेपछि उडाउने। दिस द फर्स्ट ड्रोन द्याट आई हेभ एभर बोट है। अब कस्तो एक्सपिरियन्स छ। अब यो ड्रोनबाट खिचेको फोटोहरू भिडियोहरू त मैले हालिहाल्ने छु र यही हो अनबक्सिङ आजको। यसलाई अब स्विच अफ गरिदिन्छु फोनमा। रिमोट, दिस इज माई ओके, this is my one set of extra propeller. This is my charger. Thank you.